सो हे अप गाइज इस बनोज हियर एन्ड साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई क्लास टुवेल्भको हेरिटेज अफ वर्ट्स बुकमा रहेको ग्रेटलको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु सो स्टार्ट गरौँ है त साथीहरू यो ग्रेटल भनेको एउटा स्टोरी रहेको छ जसलाई चाहिँ ग्यारिसन केलरद्वारा लेखिएको छ र यो स्टोरी बुझ्नुभन्दा पहिला हामीले चाहिँ जुन मेन स्टोरी छ हेन्सल एन्ड ग्रेटल जसलाई चाहिँ ग्रिम ब्रदर्सले लेखेका थिए त्यो स्टोरी चाहिँ बुझ्नुपर्ने हुन्छ किनभने त्यो स्टोरी बुझेनौँ भने हामीले चाहिँ यो स्टोरीलाई चाहिँ बुझ्दैनौँ सो यति त स्टोरी सुन्नु भएको छैन भने फर्स्टमा गएर चाहिँ त्यो स्टोरी सुन्नु होला मैले चाहिँ अलरेडी अपलोड गरिसकेको छु र म त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु त्यहाँबाट गएर तपाईँहरू रह हेर्न सक्नुहुन्छ र त्यो स्टोरी सुनेपछि मात्र यहाँ आउनु होला होइन यो स्टोरी सुन्नलाई किनभने यो स्टोरी जुन हामी अहिले पढिरहेका छौँ होइन ग्रेटेल भन्ने यो स्टोरी सबै ह्यान्ड सेल एन्ड ग्रेटलसँग रिलेटेड छ होइन त्यसकै बेसमा रहेर चाहिँ यो स्टोरी लेखिएको हो ग्रेटल सो पहिला चाहिँ त्यो सुनिदिनु होला so है त सो गाइज अब हामी चाहिँ यो ग्रेटेलको बारेमा कुरा गर्नेछौँ यो स्टोरीको बारेमा कुरा गर्नेछौँ सो so, मैले अलरेडी भनिसकेँ ग्रेटेल एउटा स्टोरी हो एउटा सानो पार्ट हो जसलाई चाहिँ ग्यारिसन केलरद्वारा लेखिएको छ र यो स्टोरीमा राइटरले एउटा फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट चाहिँ लेखेका छन् कि यो स्टोरीलाई फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट मतलब कि नारीवादी वेबाट चाहिँ यो स्टोरीलाई लेखेका छन् यो स्टोरीमा चाहिँ जुन नारी छन् महिला छन् उनलाई चाहिँ हुन्छ नि हल्का सपोर्ट गरेर बोलिएको छ र जुन पुरुष छन् मेल फिगर छन् उनीहरूलाई चाहिँ तल्लो लेभलमा राखेर बोलिएको छ र यो स्टोरीलाई चाहिँ ग्रेटेलले न्यारेट गरिरहेकी छिन् है हेन्सेल एन्ड ग्रेटेलको जुन फुची छ ग्रेटेल ग्रेटेलले चाहिँ न्यारेट गरिरहेकी छ सो ग्रेटेलले के भनेको थियो भन्दाखेरि जब ह्यान्सल र म चाहिँ जङ्गलबाट घर फर्कियौँ है लाइक तपाईँहरूलाई याद छ होला नि है हेन्सल एन्ड ग्रेटल बुझ्नु भएको छ भने त्यो कथा लाइक हेन्सल एन्ड ग्रेटलमा चाहिँ हेन्सल एन्ड ग्रेटलले चाहिँ लास्टमा बौसीलाई मारेर होइन विसलाई मारेर चाहिँ त्यहाँको खजाना लिएर चाहिँ घर फर्किएका थिए सो त्यसपछिको कुरा चाहिँ यहाँ ग्रेटेलले गरेकी सो ग्रेटेलले के भनेको थिएँ भन्दाखेरि जब ह्यान्सल र म चाहिँ घर फर्कियौँ घर फर्किसकेपछि हामी दुईजनाको बिचमा चाहिँ एउटा एग्रिमेन्ट भएको थियो हेनसेल र मेरो बिचमा चाहिँ एउटा एग्रिमेन्ट भएको थियो एग्रिमेन्ट के भएको थियो भन्दाखेरि लाइक हामीले चाहिँ हाम्रो स्टोरी ग्रिम ब्रदरलाई दिने होइन ग्रिम ब्रदरले चाहिँ त्यो स्टोरी पब्लिस गर्छन् हामीले चाहिँ हाम्रो स्टोरी चाहिँ ग्रिम ब्रदरलाई दिने भनेर चाहिँ हाम्रो एउटा एग्रिमेन्ट भएको थियो ह्यान्सल र मेरो एग्रिमेन्ट भएको थियो र त्यो स्टोरीबाट जति पनि इन्कम आउँछ त्यो इन्कमलाई चाहिँ हामी फिफ्टी फिफ्टी गर्ने भनेर हामी दुईजनाको बिचमा एग्रिमेन्ट भएको थियो तर नेक्स्ट डे जब स्टोरी पब्लिस भयो होइन सबै कुरा मिलिसकेको थियो कन्ट्र्याक्ट सन्ट्र्याक्ट सबै एग्रिमेन्टहरू चाहिँ फिक्स भइसकेको थियो होइन स्टोरी चाहिँ अब हामीले ग्रिम ब्रदरलाई पनि दियौँ तर जब स्टोरी पब्लिस भयो नेक्स्ट डेमा जब स्टोरी पब्लिस भयो त्यो देखेर म एक चाहिँ एकदमै छक्क भएँ किनभने त्यो स्टोरीमा सबै कुरा उल्टो देखाइएको थियो जति पनि हामीले चाहिँ हेन्सल एन्ड ग्रेटलमा पढ्यौँ नि है म तपाईँहरूलाई भन्दैछु जति पनि हामीले हेन्सल एन्ड ग्रेटलमा पढिएको थियो नि त्यो सबै कुरा चाहिँ उल्टो थियो है त्यो सबै कुरालाई उल्टो देखाइएको थियो हेन्सल एन्ड ग्रेटलमा के देखाइएको थियो भन्दाखेरि त्यो स्टोरीमा कथामा के देखाइएको थियो भन्दाखेरि हेन्सल चाहिँ एकदमै साहसी थियो हेन्सल चाहिँ एकदमै ब्रेभ देखाइएको थियो र म ग्रेटेललाई चाहिँ एकदमै कावाड देखाइएको थियो कायर देखाइएको थियो तर रियालिटी त्यस्तो थिएन ए मा रियालिटी मा हैंसल चा? हैंसल मा है रियालिटीमा त्यस्तो थिएन रियालिटीमा कस्तो थियो भन्दाखेरि जुन हेन्सल छ हेन्सल चाहिँ कायर थियो र म चाहिँ ब्रेभ थिएँ म साहसी थिएँ र जङ्गलमा जुन घटना देखाइएको छ नि लाइक ह्यान्सल चाहिँ एकदमै साहसी भएर हिँडिरहेको छ उ चाहिँ थाकेको पनि छैन होइन उसले चाहिँ मलाई बोकेर हिँडिरहेको छ र म चाहिँ एकदम हिँड्न नसकेर थाकिरहेको छु रोइरहेको छु बिच बाटोमा चाहिँ बसिरहेको छु जुन यो खालको सिचुएसन चाहिँ स्टोरीमा देखाइएको छ नि यो थिएन रियालिटीमा अर्कै थियो रियालिटीमा कस्तो थियो भने म बरू थाकेको थिइनँ जुन ह्यान्डसल थियो ह्यान्डसल थाकेको थियो हिँड्न नसकेर बिचबिचमा बसेको थियो रेस्ट गरेको थियो र ऊ रोएको पनि थियो बट मैले उसलाई सम्झाएको थिएँ मैले चाहिँ उसलाई बोकेर हिँडेको थिएँ उसले मलाई बोकेको थिएन मैले चाहिँ उसलाई बोकेको थिएँ भनेर ग्रेटरले यहाँ क्लेम गरेकी छिन् है सो यस्तो खालको थियो रियालिटी भनेर ग्रेटलले भनिरहेकी छिन् र त्यसपछि ग्रेटलले चाहिँ आफ्नो फादर एन्ड मदरको पनि कुरा निकाल्छन् जुन चाहिँ स्टोरीमा देखाइएको थियो ह्यान्सल एन्ड ग्रेटेलमा उनले के भन्छन् भन्दाखेरि मेरो फादर एन्ड मदरलाई धरी स्टोरीमा चाहिँ जुन उन उन्य उनीहरूको क्यारेक्टर थियो फादर एन्ड मदरको क्यारेक्टर थियो त्यसलाई पनि डिफ्रेन्ट देखाइएको छ छुट्टै देखाइएको छ चा, जुन चाहिँ रियल थिएन स्टोरीमा के देखाइएको छ भन्दाखेरि लाइक मेरो फादर चाहिँ एकदमै दयालु होइन काइन्ड हार्टेड उहाँले चाहिँ लाइक हामीलाई एकदम माया गर्ने हामीहरूलाई गर चाहिँ एकदम माया गर्ने देखाइएको छ दयालु स्वभावको देखाइएको छ बट रियालिटीमा त्यस्तो थिएन रियालिटीमा त मेरो फादर एकदमै ड्रङ थिए जड्याएको थिए रौसी खाएर आउँथे सधैँ र हामीलाई गाली गर्ने गर्थे र मेरो बाबाले भनेको सबै कुरा मम्मीले मान्नुपर्ने हुन्थ्यो सो त्यस्तो खालको हुनुहुन्थ्यो मेरो फादर एकदमै जड्या हुनुहुन्थ्यो उहाँलाई चाहिँ बुल फाइटिङ हेर्न मन पर्थ्यो उहाँ बुल फाइटिङ हेर्न जानुहुन्थ्यो रोसी खानुहुन्थ्यो ड्रङ टार्ड हुनुहुन्थ्यो हामीलाई गाली गर्नुहुन्थ्यो बट स्टोरीमा त्यस्तो देखाइएन स्टोरीमा चाहिँ उहाँ चाहिँ एकदमै दयालु होइन उहाँले चाहिँ आफ्नो छोरछोरीलाई एकदम माया गर्ने होइन उहाँले चाहिँ आफ्नो छोछोरीले चाहिँ जङ्गलमा पठाउन मन नगरेको कुरालाई चाहिँ स्टोरीमा देखाइयो बट त्यो त्यस्तो थिएन रियालिटी त्यस्तो थिएन र ग्रेटेलले के पनि क्लेम गरेकी छ भन्दाखेरि उनको फादरले नै उनीहरूलाई चाहिँ जङ्गलमा लगेर छोडिदिएको हुन् भन्ने कुरालाई चाहिँ क्लेम गरेकी छे ग्रेटेलले के भन्छ भन्दाखेरि मेरो फादर राम्रो हुनुहुन्थेन उहाँले हामीलाई मन पराउनु हुन्थेन सो त्यही भएर हामीलाई चाहिँ जङ्गलमा लएर छोडिदिनु भएको तर स्टोरीमा चाहिँ यो कुरा देखाइएको छैन स्टोरीमा त मेरो आमालाई नराम्रो देखाइएको छ है मेरो आमालाई देखाए मेर नराम्रो देखाएर मेरो फादरलाई चाहिँ राम्रो देखाइएको छ मेरो आमाले फोर्स गरेर हामीलाई चाहिँ जङ्गलमा लगाएर छोडिदिएको कुरालाई चाहिँ स्टोरीमा देखाइएको छ तर रियालिटी त्यस्तो थिएन मेरो आमाले फोर्स गर्नुभएको थिएन रियालिटीमा त मेरो फादरले फोर्स गर्नुभएको थियो हामीलाई जङ्गलमा लैजानुपर्छ यिनीहरूले चाहिँ राख्नुहुन्न जङ्गलमा लगाएर छोडिदिनु पर्छ भन्ने कुरा त मेरो फादरले गर्नुभएको थियो र मेरो फादरले नै हामीलाई जङ्गलमा लगाएर छोडिदिनु भएको हो भन्ने कुरालाई चाहिँ ग्रेटेलले क्लेम गरेकी छिन् अनि त्यसपछि ग्रेटेलले चाहिँ जुन उनीहरूलाई चाहिँ जङ्गलमा लगाएर छोडिएको थियो त्यसको बारेमा चाहिँ यहाँ कुरा गरेकी छिन् ग्रेटेलले के भनेकी छिन् भन्दाखेरि लाइक किन मान्छेहरूले चाहिँ हामीलाई जुन जङ्गलमा लगाएका थिए हाम्रो प्यारेन्टहरूले त्यो जङ्गलमा लगाएको कुरालाई चाहिँ मान्छेहरूले किन नराम्रो भनिरहेका छन् यो त राम्रो कुरा आओ, रा रा हो रा त्यति बेला हाम्रो प्यारेन्टले मात्र होइन मेरो प्यारेन्टले मात्र होइन अरू सबै प्यारेन्टहरूले पनि आफ्नो बच्चाहरूलाई जङ्गलमा लगाएर छोड्ने गर्थे यो त एउटा नेचुरल फेनोमेना थियो त्यति बेलाको र त्यो जङ्गलमा लैजाने कुरा जङ्गलमा लगेर बच्चाहरूलाई छोड्ने कुरा भनेको एउटा राम्रो कुरा थियो किनभने बच्चाहरूले जङ्गलमा लगेर छोडियो भने उनीहरूले जङ्गलमा धेरै उनी कुरा सिक्न पाउँछन् उनीहरूले चाहिँ धेरै कुरा सिक्न पाउँछन् उनीहरूले जङ्गलमा धेरैबाट केयर पाउँछन् जस्तै कि त्यहाँका जुन जङ्गली भ्यागुताहरू भए त्यहाँका चराचुरुङ्गी कागहरू भए होइन जुन सन्तहरू हुन्छन् सेन्ट्सहरू उनीहरूबाट चाहिँ बच्चाहरूले धेरै केयर पाउँछन् सो त्यही भएर प्यारेन्ट्सले चाहिँ जङ्गलमा लगाएर छोड्ने गर्छन् बट स्टोरीमा चाहिँ यस्तो जुन राम्रो कुराहरू छ होइन जङ्गलमा लगेर छोडेको एउटा राम्रो कुरा हो यो कुरालाई चाहिँ स्टोरीमा देखाइएको थिएन त्यहाँ त पुरै उल्टो पारेर स्टोरी देखाइएको थियो भनेर चाहिँ ग्रेटेलले यहाँ क्लेम गरिरहेकी छिन् भनिरहेकी छिन् अनि त्यसपछि ग्रेटेलले लास्टमा जुन उनले चाहिँ बौसीलाई मारेकी थिइन् विसलाई मारेकी थिइन् त्यो मारेको कुरामा मारे चाहिँ आफू पश्चाताप फिल गरिरहेकी छिन् नराम्रो फिल गरिरहेकी छिन् उनले के भनेकै छिन् भन्दाखेरि मैले त्यो बौसीलाई बेकारमा मारेको खास भन्ने नै हो भने त्यो एउटा बौसी थिइनँ त्यो त एउटा लभिङ वुमन थिए एउटा माया गर्ने एउटा दयालु स्वभावकी महिला थिए मैले त त्यो बौसीलाई बेकारमा मारेको त्यो बौसीले त ह्यान्सललाई पो मार्न लागेको थिए त मलाई थोडिन नमार्न लागे थिए हेन्सललाई मार्न लागेको थिएँ मैले बेकारमा चाहिँ त्यसलाई मारेँ मलाई अहिले पश्चाता फिल भएको छ भनेर भनेकी चाहिँ ग्रेटरले के पनि भन्छ भन्दाखेरि त्यो जुन बौसी चाहिँ त्यो त एउटा राम्रो महिला थिए उसले त हामीलाई बस्नको लागि घर दिए होइन हामीलाई चाहिँ एकदमै मेजमानी गरेकी थिएँ त्यहाँ खानको लागि केक दिई ब्रेड दिई उसले त मलाई केही पनि गरेको थिइनँ मलाई त उसले फ्रिडम दिएकी थिए खुल्ला छोडेकी थिएँ उसले त ह्यान्डसललाई पो बाँधेर थुनेर राखेकी थिए र उसले त ह्यान्सललाई मार्न खोजेकी थिए र त्यो मार्न खोज्नुमा पनि एउटा कारण छ एउटा रिजन छ उसले ह्यान्सललाई मार्न खोजेकी थिए किनभने उसले चाहिँ मेल डोमिनेन्सलाई खत्तम गर्न चाहन्थे उनी मेल डोमिनेन्सको अगेन्स्टमा थिइन् विरुद्धमा थिइन् जुन समाजमा चाहिँ पुरुषहरूले महिलाहरूलाई डोमिनेट गरिरहेका छन् दमन गरिरहेका छन् पुरुषहरूले चाहिँ महिलाहरूलाई हेपिरहेका छन् वच्याइरहेका छन् त्यो कुरालाई चाहिँ खत्तम गर्न चाहन्थिन् त्यसको ऊ विरुद्धमा थिइन् त्यो विच बौसी त्यसैले त्यही खत्तम गर्नको लागि त्यो बौसीले हेन्सललाई मार्न खोजेकी थिइन् बट मैले त्यो बौसीलाई बेकारमा मारेँ भनेर ग्रेटल पश्चात्ताप फिल गरिरहेकी छिन् उनी दुःख मानिरहेकी छिन् र यसरी चाहिँ यो स्टोरीलाई इन गरिएको छ है र यो स्टोरीमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो स्टोरीको जुन राइटर छन् है ग्यारिसन केलर उनले चाहिँ यो स्टोरीमा फेमिनिस्ट पोइन्ट अफ भ्यूको कुरालाई देखाएका छन् अथवा फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट चाहिँ यो स्टोरीलाई देखाएका छन् है नारीलाई सपोर्ट गरिएको छ र पुरुषहरूलाई चाहिँ होचाइएको छ तल्लो लेभलमा राखिएको छ इक्जाम्पलको लागि लाइक ग्रेटेल चाहिँ एकदमै यो स्टोरीमा चाहिँ एकदमै ब्रेब मानिएको छ साहसी देखाइएको छ होइन अनि जुन ग्रेटेलको जुन सौतानी आमा छ स्टेप मदर उसलाई पनि एकदमै दयालु किसिमकी होइन दयालु मानिएको छ जुन विथ छ बौसी छ बौसीलाई पनि एकदमै लभिङ वुमन भनिएको छ एकदमै एक राम्री महिला थिइन् भनेर चाहिँ ग्रेटेलले यहाँ भनेकी छिन् र महिलाहरूलाई चाहिँ सपोर्ट गरेको देखाइएको छ र जुन मेलहरू छन् उदाहरणको लागि चाहिँ जुन ह्यान्सल भयो ह्यान्सल चाहिँ एकदमै पिन्ची देखाइएको छ होइन ह्यान्सल चाहिँ हिँड्दा हिँड्दा थाक्ने रुने होइन र त्यो ग्रेटेलले चाहिँ उसलाई बोकेर लगेको कुरा चाहिँ ग्रेटेलले भनेकी चाहिँ त्यस्तै गरी हेन्सल एन्ड ग्रेटेलको जुन बाउ छ फादर छ होइन फादर चाहिँ एकदम जड्या देखाइएको छ ड्रङ कार्ड उसलाई चाहिँ बुल फाइटिङ हेर्न मनपर्छ र ह्यान्सलको जुन बाउ छ त्यही बाउको कारणले गर्दा उनीहरूलाई चाहिँ जङ्गलमा छोडिएको बाउले नै उनीहरूलाई जङ्गलमा पर्छ भन्ने पर कुरा गरिएको देखाइएको छ र जुन आ, मेल फिगरहरू छन् पुरुषहरू छन् उनीहरूलाई चाहिँ तल्लो लेभलमा चाहिँ देखाइएको छ र जुन फिमेलहरू छ फिमेलहरूलाई फिमेल चाहिँ ले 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 माथिल्लो लेभलमा राखिएको छ सो यही वेमा यो जुन स्टोरी छ चा, यो चाहिँ फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट लेखिएको स्टोरी हो आ, सो या यागैज हो तपाईँहरूले बुझ्नुभयो होला बुझ्नुभयो भने आशा छ आजको लागि यति नै यति मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र मेरो च्यानलमा नुआ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र एउटा कुरा फेरि भन्न चाहिँ तपाईँहरूले चाहिँ हेरिटेज अफ वरको समरी खोज्दै हुनुहुन्छ भने मैले अलरेडी होल च्याप्टर सबै च्याप्टरहरूको अपलोड गरिसकेको छु है हेरिटेज अफ अफवर्डको तपाईँहरूले चाहिँ त्यो सबै च्याप्टरहरू हेर्न सक्नुहुन्छ मेरो च्यानलमा सो मेरो च्यानलमा गएर तपाईँहरू चाहिँ एकचोटि प्लेलिस्ट भिजिट गर्नुहोला प्लेलिस्टमा चाहिँ मैले एउटा छुट्टै प्लेलिस्ट बनाएको छु होइन क्लास टुवेल्भ हेरिटेज अफ अफवर्ड भनेर त्यसमा चाहिँ तपाईँहरूले हेरिटेज अफ अफवार्डको सबै च्याप्टरहरू फाइन गर्न सक्नुहुन्छ र एकदम इजी ल्याङ्ग्वेजमा बुझ्ने गरेर चाहिँ एक्सप्लेन गरिदिएको छु र मलाई आशा छ त्यो पढेपछि त्यो सुनेपछि तपाईँहरूले चाहिँ सबै सबैसम्म बुझ्नुहुनेछ हाई सो या गाइस आज को लगी ही टेक केयर बाय बाय